अब आजको क्लासमा हामीले फंक्सनलाई अगाडि बढाउँदै जान्छौं। ठीक छ। यसभन्दा अगाडि हामीले पढिसकेका थियौं कम्पोजिटको बारेमा। अब हामीले डिस्कस गर्छौं अलिकति इन्भर्स फंक्सनको बारेमा। राम्ररी बुझ्नु, लेख्दै गर्नु सँगैसँगै, खाली हेर्ने काम नगर्नु। इन्भर्समा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पोइन्ट हुन्छ द फंक्सन मस्ट बी बाइजेक्टिभ। ओके, सो वी राइट इफ function defined from A to B is bijective, is a bijective, yani the selected function, then a new function obtained by interchanging domain and range defined from set B to set A is known as inverse of function f. It is denoted by f inverse B to A or simply f inverse. Okay, तो इसको सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो कि फंक्सन बाइजेक्टिभ हुनै पर्छ। बाइजेक्टिभ छैन भने हामीले बी देखि ए मा जुन फंक्सन डिफाइन गर्छौं त्यो फंक्सन रहँदैन। ओके, अब फंक्सन नै नरहेपछि त्यसलाई हामीले इन्भर्स फंक्सन कसरी बन्न सक्छौं? चान्सै छैन हैन। एक्जाम्पल हेर्नु, जस्तै मानौ ए देखि बी यो ए भयो अनि यो बी भयो। ओके, ए देखि बी यो 1 देखि 3 यो 2 देखि 4 म्यापिङ छ यस्तो। यो भइहाल्यो बाइजेक्टिभ फंक्सन बिकज इट इज 1 1 एज वेल एज अन 2। यो केसमा हामीले के जब यसलाई इन्टरचेन्ज गर्छौं, बी यहाँ ए यहाँ, यो बी यो ए, 3 4 1 2। अब नयाँ जुन फंक्सन बन्यो त्यो भयो एफ इन्भर्स। नाउ दिस इज अल्सो अ फंक्सन। तर बाइ द वे यो बाइजेक्टिभ हुँदैन थियो। बाइ द वे मानौ कि बाइजेक्टिभ हामीसँग फंक्सन हुन्थ्यो तर बाइजेक्टिभ हुँदैन थियो। जस्तै 1 2 3 यो बाइजेक्टिभ त भएन किनकि यो 1 1 छैन। अब यदि हामीले यसलाई इन्टरचेन्ज गर्छौं, यो 3 हुन्छ, यो 1 हुन्छ, यो 2 हुन्छ। अब यो के फंक्सन हो? हैन। पुरा क्लियर भयो है। सो दिस इज द मोस्ट इम्पोर्टेन्ट पोइन्ट। ओके, डिफाइन इन्भर्स अफ अ फंक्सन भने पनि हामीले यो सब कुरालाई राम्ररी यसरी नै एक्सप्लेन गर्न सक्नुपर्छ। ठीक छ। यसलाई हेरिहाल्नु, राम्ररी लेखिहाल्नु। अब योसँग रिलेटेड केही प्रब्लम्सहरु हामी सल्भ गर्छौं। योसँग रिलेटेड प्रब्लम सल्भ गर्ने जस्तै f of x is given 3x plus 2 defined from real number to real number. Find f inverse. अब यहाँ हामीले केही एक्स्ट्रा काम गर्नुपर्छ। ओके, क्लास 10 सम्म के हुन्छ, हामीले डाइरेक्ट इन्भर्स निकाल्छौं किनकि त्यहाँनिर अलरेडी अन्डरस्टुड हुन्छ कि त्यो इन्भर्स डिफाइन्ड छ, मतलब द गिवन फंक्सन इज बाइजेक्टिभ। क्वेशनमा अन्डरस्टुड हुन्छ, हामीलाई खाली प्रोसेस देखाउनु पर्ने हुन्छ इन्टरचेन्ज गरेर इन्भर्स निकाल्ने। तर यहाँनिर पहिला हामीले देखाउनु पर्छ कि द गिवन फंक्सन इज बाइजेक्टिभ अर नट। इफ बाइजेक्टिभ then only inverse is possible. Okay, त्यसको लागि हामीले के गर्छौं? Here the given function fx is 3x plus 2 defined from real number to real number. Let a b belong to real number, that is domain of the given function f. Now to check whether it is 1 1 or not, let us equate their images fa
3a plus 2 3b plus 2 सबै कट्यो a equal to b f of a equal to f of b. Therefore it is injective. आधा काम भयो, मतलब यो त कन्फर्म भयो कि इन्जेक्टिभ हो। अब नाउ let y equal to fx, y belong to real number, यो सेकेन्ड सेटमा y हेर्ने अब। ओके, नाउ y equal to 3x plus 2, x को भ्यालु निकाल्नु, y minus 2/3। अब यहाँ बुझ्नु पर्यो x रियल नम्बर छ कि छैन, x पोसिबल छ कि छैन। y belongs to real number, this also belongs to real number, किनकि y is a real number minus 2/3 is also a real number, हैन। त यहाँनिर हामीले के लेख्न सक्छौं, for all y belongs to real number there exists x belongs to real number। हामीले पहिले पनि यस्तो हिसाब बनाइसकेका छौं, हैन। यसको मतलब के भयो, therefore it is surjective। So the given function is bijective and its inverse is defined, मतलब its inverse is possible। ओके, पहिला यति काम हामीले गर्नै पर्ने हुन्छ। its inverse is possible लेख वा defined लेख, यहाँनिर त्यो defined हो, बुझिराख्नु है। अब यसपछि के गर्ने, पहिला यहाँसम्म एक एक स्टेप हेरिहाल त। नाउ रिमेनिङ पार्ट, अब यहाँसम्म हामीले पहिला दिएको फंक्सन इन्जेक्टिभ र सर्जेक्टिभ दुईटै हो वा होइन भन्ने कुरा क्लियर गर्नुपर्छ। यदि हो भने लास्टमा हामीले लेख्न सक्नुपर्छ, द गिवन फंक्सन इज बाइजेक्टिभ, सो द इन्भर्स अफ गिवन फंक्सन इज डिफाइन्ड। नाउ वी आर गोइङ टु फाइन्ड द इन्भर्स। सो let y equal to fx, therefore y equal to 3x plus 2, interchanging x and y, x equal to 3y plus 2, find the value of y। Okay, this is new value of y, therefore f inverse x is equal to x minus 2/3 is the required inverse of given function। डाइरेक्ट यो बनाउन मिल्दैन, यो कुरा बुझिराख्नु। पहिला हामीले यो सो गर्नुपर्छ कि दिएको फंक्सन बाइजेक्टिभ हो। बाइ द वे बाइजेक्टिभ नभएको भए हामीले लेख्नु पर्थ्यो द गिवन फंक्सन इज नट बाइजेक्टिभ, सो इट्स इन्भर्स इज नट डिफाइन्ड। अनि इन्भर्स डिफाइन भएन त इन्भर्स निस्केन। ओके, नेक्स्ट क्वेशन। यहाँनिर हामीले इन्भर्स निकाल्नु छ, तर पहिला बुझ्नु पर्यो द फंक्सन इज डिफाइन्ड फ्रम नेचुरल नम्बर टु रियल नम्बर। ओके, नेचुरल नम्बर टु रियल नम्बर डिफाइन भएको छ। पहिला हामीले के गर्छौं, लेट अस कन्सिडर एबी व्हिच बिलोंग्स टु नेचुरल नम्बर, मीन्स डोमेन अफ एफ, फंक्सन एफ। ओके, दुईटैको इमेजेसलाई इक्वेट गर्दा f of a equal to f of b, it gives 3a minus 2 3b minus 2 सबै कट्यो a equal to b, मतलब it is injective। injective त भयो, तर सर्जेक्टिभ पनि हुनु पर्यो। अगेन let y equal to fx, y belong to r। ओके, डिफाइन भएको छ नि n देखि r, सेकेन्ड सेट हामीले y लियौं, ठीक छ। अब हेर, therefore 3x minus 2 equal to y, x equal to y plus 2/3 belongs to r, ठीक छ, यो पनि r हो। अब यहाँनिर हामीलाई r त चाहिएको होइन, नेचुरल नम्बर चाहियो x इक्वल टु। अब नेचुरल नम्बर त हुन पनि सक्छ नहुन पनि सक्छ, इट डिपेन्ड्स अपन भ्यालु अफ y। हामीले के लेख्न सक्छौं, फर सम y बिलोंग्स टु रियल नम्बर x डज नट बिलोंग टु नेचुरल नम्बर। जस्तै इफ y इज 0,
x will be 2/3. 2/3 अवेलेबल त हुँदैन फर्स्ट सेटमा, खाली रहन्छ। ओके, के भन्न खोज्यो हेर, यो y बिलोङ्स टु रियल नम्बर हो कि, यस्तो बुझ्नु यसलाई। यो x र y को यहाँनिर छ भ्यालुजहरु, नेचुरल नम्बर, रियल नम्बर। रियल नम्बरमा त सबै भ्यालुज आउँछ, नेचुरल नम्बरमा त सबै आउँदैन, 1 2 3 यिनीहरु मात्र हुन्छ हैन। यदि हामीले y को ठाउँमा 2 राख्यौं, 0 राख्यौं, 0 राख्यौं भने 0 + 2/3, 2/3 चाहियो। 2/3 छ यहाँनिर छैन, त 0 के भइहाल्यो, having no pre-image, मतलब खाली भइहाल्यो। खाली हुने बित्तिकै के भइहाल्छ, not subjective, simple। okay, so it is not subjective, मतलब the given function is not bijective। okay, the given function is not bijective, so its inverse is not possible। मतलब हामीले यसको भ्यालु निकाल्न पाउँदैनौं, सक्दैनौं। ओके, यो हो मेन कारण कि हामी डाइरेक्ट इन्टरचेन्ज गरेर किन नबनाउनु। ओके, मेन रिजन यही हो। ठीक छ, बुझे राम्ररी। Now let's solve this question। हामीले यहाँ फाइन्ड गर्नु छ FOG होल इन्भर्स x। यो पहिला FOG चाहिँ कम्पोजिट फंक्शन सँग रिलेटेड छ, f of g of x। यसरी f कम्पोजिट फंक्शन मा यो सबै हामीले पढिसकेका छौं हैन, कसरी निकाल्ने। यो g of x हो 3x³ अनि फेरि 4x³ 4x³ भनेपछि यो x अनि त्यसको क्यूब माइनस 1। x को ठाउँमा हामीले x को यो भ्यालुलाई सब्स्टिट्युट गर्नु छ। यो भ्यालु 4 इन्टु 3 × 9 = 27, x 3 3 = 9 माइनस 1। अब 7 चौका 28, 4 दूना 8 2 10, x to the power 9 minus 1। ओके, पावर ओभर पावर मल्टिप्लाई हुन्छ, 3 3 = 9 भइहाल्यो। ओके, 3 3 = 9 3 = 27। यो 4 into 7 and 2 into 4 मल्टिप्लाई गर्नु छ, काम फाइनल। ओके, यो के को भ्यालु भइहाल्यो, यो भइहाल्यो FOGX को। क्लियर, यसैको हामीले इन्भर्स निकाल्नु छ। यहाँनिर यो FOG जुन हो त्यो पनि रियल नम्बर टु रियल नम्बर हुन्छ। कम्पोजिट अफ फंक्शनमा पढाएछ यो कुरा कसरी। जस्तै यो FOG को लागि हेर्नु, FOG मा यो भइहाल्यो g अनि यो भइहाल्यो f। यो g जुन हो डिफाइन्ड फ्रम रियल नम्बर टु रियल नम्बर, अनि f जुन हो यो पनि डिफाइन्ड फ्रम रियल नम्बर टु रियल नम्बर। यो जुन FOG हुन्छ यो पनि डिफाइन्ड फ्रम रियल नम्बर टु रियल नम्बर। हियर FOG इज डिफाइन्ड फ्रम रियल नम्बर टु रियल नम्बर। ओके, अब let AB belong to R, that is domain of FOG। Now FOGA is equal to FOGB and it gives 108 a to the power 9 minus 1, 108 b to the power 9 minus 1 and finally a equal to b। ठीक छ, a to the power 9 छ, यदि a स्क्वायर भएको भए फेरि हुँदैन थियो, प्लस माइनस हुँदैन थियो। यहाँ 9 भएको भएर पावर अड भएको भएर यहाँ दुईटैको सेम साइन हुन्छ, a equal to b भएर। So we can say it is injective। काम खत्म। Again let y equal to FOG, y belongs to real number। ठीक छ, अब यो भइहाल्यो y equal to 108 x को पावर 9 minus 1। अब y plus 1
equal to 108x to the power 9. It gives x is equal to y plus 1 by 108 to the power 1 by 9. ठीक छ, एकदम ठीक छ। अब के बुझ्नु पर्यो? This belongs to real number. For all y belongs to real number, there exists x belongs to real number. y को जुनसुकै भ्यालु राखे तापनि x को कुनै न कुनै भ्यालु आउँछ र जुन कि फर्स्ट सेटमा यहाँनिर एभेलेबल हुन्छ भन्नाले y को कुनै पनि भ्यालु बाँकी बचेन, फ्री बचेन। ओके, सो फर एभ्री y belongs to real number, there exists x belongs to real number. भन्नुको मतलब every y belongs to real number has its pre-image in the first set. मतलब कोही खाली भएन, मतलब यो भइहाल्यो कुन फंक्शन, therefore it is onto सब्जेक्टिभ लेख onto लेख, त्यही कुरा हो हैन। यो भइहाल्यो बाइजेक्टिभ फंक्शन हैन। बाइजेक्टिभ फंक्शन भएपछि अब हामीले के लेख्न सक्छौं, बाकी पार्ट यहाँ हेर्नु। सो it is bijective and its inverse is defined. Well, अब इन्भर्स में हामीले के गर्छौं, त्यही x y को भ्यालु इन्टरचेन्ज गर्ने त हो नि हैन। त्यसको लागि y इक्वल टु 108x to the power 9 minus 1 interchanging the position of x and y. X equal to 108 y to the power 9 minus 1. It gives y equal to x plus 1 by 108 to the power 1 by 9. This is the inverse. अब यो inverse है. Therefore, FOG whole inverse is equal to x plus 1 by 108 to the power 1 by 9 answer. Okay. By the way, your function bijective not भइदिएको भए हामीले लेख्नु पर्थ्यो the given function is not bijective and its inverse is not defined. Okay. यसरी बनाउनु छ राम्ररी हेर।